चुरोटको धुवा हुने भो मेरो जिन्दगी सपना पुरा हुन्छ कि भने हिँड्दथी मनमा कुराहरू थिए विभिन्न ती पोख्न सक्दिनँ ढोका बन्द किन्न कि आमा बाउ एक्लो छोरा के गर्ने सोचमा छु सपना कता हरायो म सपनाको खोजमा छु नसाको जीवन शरीरमा नसै नसा मेरो टुक्रिएको भाग्यमा दसै दशा मलाई भन्छ सबले भुरा यहाँ सबको ठुलो कुरा कोही कोही भन्दा कम छैनन् सबैजना ठुला मुखमा राम राम बगोलीमा छुरा यसबाट सुनामीले गर्दैछ सपना पुरा हुन्छ भनी सोध्छु म सपना सपनै हो भन्ने एउटा होस् छु म त्यसैले सपनालाई सधैँभरि बोक्छु म ऱ्यापको किरा होइन भाइ ऱ्यापको रोग हुँ म सपना पुरा हुन्छ कि भनी सोध्छु म सपना सपनै हो भन्ने एउटा होस् छु म त्यसैले सपनालाई सधैँभरि बोक्छु म ऱ्यापको किरा होइन भाइ ऱ्यापको रोग हुँ म थ्याङ्क यू ओके सुनामी हैन त निकनेम के भनेर परिचय गराउन चाहनुहुन्छ आफ्नो रियल नेम चाहिँ सृजल खनाल बा मम्मीले राखिदिनु भएको चाहिँ सृजल खनाल अनि निक नेम स्टेज नेम चाहिँ सुनामी त्यही त सृजल खनाल भनेर चिनिन चाहनुहुन्छ कि सुनामी भनेर म त बा मम्मीले राखिदिएको नामले चिन्न चाहन्छु सृजल खनाल भनेर सुनामी खासमा मेरो फर्स्ट गीत रेकर्ड हुन लागेको थियो त्यति बेर अनि भिटिनको रुम जाँदाखेरि म भिटिन बिजुलीहरू बस्दाखेरि अब ऱ्यापमा खासमा स्टेज नेम चाहिने रहेछ होइन अनि त्यसपछि ल स्टेज नेम राख्नु पऱ्यो भनेर अब के राख्ने भन्ने कुरा भयो अनि त्यसपछि हुन्छ राखौँला नि त भनेर अनि घर गयो अनि त्यसपछि प्रशान्त खनाल भन्ने दाइ हुन्थ्यो मेरो अनि उहाँहरूले चाहिँ अब अरू नामहरू के भन्दै गइरहनु भएको थियो अनि त्यसपछि सुनामी आयो कि ल सुनामी दामी ठिक छ भनेर मेरो आयो भिटेनहरूसँग पनि सहकार्य गर्नुभएको थियो होइन अस्ति भिटेनलाई समात्नु पनि भयो गीतको कारण त्यसमा तपाईँको के प्रतिक्रिया छ त्यसमा त अब म के भन्न चाहन्नु त्यसको बारेमा मैले होइन त्यही पनि हुन्छ नि आफूसँगै काम गरेको साथी गीत गाएकै कारण जेल जानुभयो होइन उहाँले अपराध भन्दा पनि गीत नै गाउनुभयो त्यो चाहिँ त्यो केस चाहिँ खासमा अब गीतबाट भन्दा पनि त्यो उसले एउटा त्यो असाईको ड्रेस लगाएर गाँजा मोलेर तानेको फोटो थियो त्यो फोटोको कारणले चाहिँ मेन मुद्दा पक्रियो सही हो त्यो त्यो सही नै होला अब ओके भिटेनसँग पनि सहकार्य गर्नुभयो होइन कस्तो के प्रतिक्रिया दिनुहुन्थ्यो तपाईँको गीत सुनेर राम्रो सह गर्दै जाऊ भन्थ्यो उसले त्यही नै हो उसको जेस प्रतिक्रियामा राम्रो गर्नु गर्नुपर्छ भन्ने कुरा थियो तपाईँ नेपाल गोल्डन आइडलको टप होइन फर्स्ट हुनुभएको अलिकति गोल्डन आइडलको पनि कुरा गरौँ न कसरी जानुभएको थियो त्यहाँ गोल्डन आइडलमा त अब खासमा मलाई त्यो गोल्डन आइडल हुँदैछ भन्ने पनि थाहा थिएन त्यति चलेको थिएन नि त त्यति बेर थाहा थिएन अनि त्यसपछि बसिरहेको थियो घरमा अनि एउटा दिदीले चाहिँ मेसेज गर्नुभयो क्या फेसबुकमा ल भाइ यस्तो यस्तो हुँदै फेरि भोलि अडिसन अनि आज चाहिँ मलाई मेसेज आएर कि अनि यस्तो यस्तो हुँदैछ अरे ल जानु पर्ला अब गीतमा त अलिकति रुच थियो नि त होइन अनि त्यतिकै प्र्याक्टिसहरू पनि केही गराएको थिइनँ मैले अनि त्यसपछि त्यतिकै आज थाहा भयो अनि भोलि 2 बजे कति बजीदेखि अडिसन स्टार्ट भयो क्या सायद अनि त्यतिकै मैले त्यतिकै प्र्याक्टिस गरेर त्यति बेरै प्र्याक्टिस गरेँ अनि भोलिपल्ट गरेर अनि त्यति बेर आँखाको निद खुसी लाने भन्ने गएको थियो कि अरे लास्ट दिन यो मन त मेरो नेपाली हो जसो गर जे भन जतासुकै लैजाऊ मलाई यो मन त मेरो नेपाली हो जसो गर जे भन जतासुकै लैजाऊ मलाई यो मन त मेरो नेपाली हो नै लडाइँको मैदानबाट भागिदिन्छ न त सुनको तराजुमा जोखिदिन्छ नै लडाइँको मैदानबाट भागिदिन्छ न त सुनको तराजुमा जोखिदिन्छ ओके तपाईँले यो गीत गाउनु भएको थियो लास्ट होइन तपाईँ एउटा हुन्छ सुरु सुरुमा आधुनिक गीतहरू सुन्थे हामीले क्याजुअली गफ गर्दाखेरि भन्नुहुन्थ्यो ऱ्यापतिर चाहिँ कसरी तपाईँको दिमाग गयो ऱ्यापतिर चाहिँ अब यस्तो आधुनिक गीतहरू सुनेर आधुनिक गीतहरू नै गाउँथेँ अहिले त गाउनु पनि भिर्सकेको मैले त्यही पनि किनकि फिल्ड अब म्युजिक फिल्ड सबै एउटै हो होइन म्युजिक फिल्ड एउटै हो त्यही पनि अब मलाई आधुनिक गाउँदाखेरि चाहिँ अलिकति कस्तो हुन्छ नि मनमा नरुचिया जस्तो भयो कि अनि आधुनिक अब ऱ्याप हानेको जस्तो चट्टा ऱ्यापमा मनको भावनाहरू पनि त पोख्न पाइयो नि त अनि त्यसपछि चाहिँ ऱ्याप हाने अनि त्यसपछि ल ऱ्याप चाहिँ गुड्स है अब चिज चाहिँ मलाई हुन्छ है भन्ने टाइपको भएपछि अनि मैले त्यसपछि चाहिँ ऱ्याप गर्नु लाग्यो घर परिवारबाट सपोर्ट अब किन मैले आधुनिक गीत गाइरहेको थिएँ एकैचोटि ऱ्यापमा जाँदैछु अब सबैले नगर नगर भन्दै थियो त्यही पनि म गर्छु भने चाहिँ गर्छु भन्ने टाइपले त्यही पाराले हो
जस जितेर घर परिवारलाई जितेर गर्दै हुनुहुन्छ होइन, पढाइमा कस्तो हुनुहुन्थ्यो? पढाइमा त स्कुल फेल भएपछि त्यो घरमा खाएको गाली अथवा त्यो अलिकति त्यस्तो खालको पिन्स कुनै छ? गाली त अब त्यही गाली त रिजल्ट लिन जाँदैन्थ्यो म कहिले पनि, कहिले काहीँ रिजल्ट लिन जाँदा पाँचवटा छवटा लागेर हुन्थ्यो अनि थुक्ले मिठाई मिठाई घरमा देखाइदिन्थ्यो त्यो दिमागमा कुरा नै सोचेर सपना बोकेर हिँडिरहेको छु म दिनदिनै, अगाडि नबढी दिनदिनै नलडी हुनेवाला यहाँ छैन केही समय चिन, जिन्दगी बुझेर अगाडि हिँड, आउने छ सबैको खुसीको दिन, जे जे गरे पनि पाउने हो त्यही त्यही जिन्दगी भनेको के रहेछ आज म सोचेर बसि नै रहेको छु। तोपको चार्जमा 2 बजे राति म मसान घाट पनि गएको हुँ, कुरा सुन्दैको यहाँ सबजना साइको, म कहिले नि रिसाउन सधैँ नै हाई हो, धोका दिनेलाई सधैँ नै बाई हो, असार 1 मेरो बर्थडेको दिन, जान नि सक्छु म भारत र चिन, फोटो नि हालेछौ लेखेर तिन, गीत लिखा बित्ने कति पो दिन, सबजना हिँड यो बाटोमा, मैले ऱ्याप हाने देखेर बच्चा बच्ची सबजनाको यहाँ सातो गा सातो गा, विस गर्ने जतिलाई धन देवार, नगर्नेको बडो झन व्यापार, ऱ्याप हाने रनेको चढ्ने कार, खनालको छोरो निकालिदिन्छु ज्वरो, ठुलो कुरा गरिस् भने भेट्छ से दरो, रिस मेरो खरो, बोलेको आगो त कमिला भाइ म जङ्गली बाघ हो, जिन्दगी भरि नै ऱ्याप मात्र हानी, बिहानदेखि बेलुकासम्म चुरोट्ने तानी, सोचेको सोचेमा कुन बाटो जानी, आफैले आफैलाई वरिष्ठ ठानी, खानु छ पानी, ऱ्यापरे ऱ्यापरे यहाँ असल त जानी, ल टिकै छ पारा यहाँ सबैको दामी, आयो सुनामी दौडी दौडी सबजना भाग, लागेको लागेछ शरीरमा दाग, यति नै हैन एउटा भिडियो पनि गाउन सक्नुहुन्छ नि? भिडियोको कुन गुण बाब हुन्छ लौरी फेसनले लिएछ त्यही गाइज है, लौरी नि मसँग मसक मस्किदे टसक टस्किदे छेउमा, स्याउ जस्तो गाला र सुन्तला ओठोमा टोकेर मै खान देऊ न, तिमीलाई भेटन भनेर आइपुगे पल्टन बाटोमा गाउँमा, उद्रेको चोली लगाएर मेरो यो काखैमा बसन आऊ न, अलि यता यता अलि यता यता, महु तिम्रो लौरे महु तिम्रो केटा, चोट चोट पातलो कमर मिलेको बडी, देख्दैछु अप्सरा धरतीमा पनि मोटरमा चढी, सन घुमाउला हामी सिन्धुली गढी, तिम्रो नि तस्बिर हेरेर बस्छु म हप्दा मुद्दा, चर्पीमा पनि चर्पीमा पनि, थ्याङ्क यू। तपाईँको गीत गिरिस कतिवटा दाईको च्यानलबाट अपलोड हुँदैछ, नेपालको इतिहास मलाई छैन कुनै पिक स्पिटिङ ऱ्याप्सलाई डुकाटी 90 MPHmा स्टिर, वाक्रा पर्सेहरू अब लाग्नेछन् होला तिर, हरेक मिनट हर आवर मेरो वर्ष होस् पावर जे छ बल लिन, सफल बिगा झन्डा घरको टावर लिन्छ, ब्रेक पछि न वायर त्यसपछि नयाँ स्टाइल ज्ञान, विज्ञानको पार तेरो फ्लाइटको फायर, नेपालको सम्राट जस्तो नारायण गोपाल, हातमा गोर्खालीको ट्याटु शरीर, मेड इन नेपाल म छु भिन्न सक्दिनौ चिन्न, मेरो कला आऊ देखा ऊ प्रतिभा साथमा लिएर जाउ सल्ला, चिज ब्याक विथ ज्यापटा गिभिन द माइक्रोफोन ब्याक, श्रेष्ठ प्रोग्राम तेरो वर्षको मुदाक छोडी जा भतिजा उठा आफ्नो ब्याग प्याक, तेरो फ्लोको नतिजा तँलाई सबले भन्छन् व्याक। यति धेरै ऱ्यापरहरूको गीत गाउनुहुन्छ, तपाईँ मनपर्ने ऱ्यापर चाहिँ नेपालको? मलाई मनपर्ने मलाई त सबै मनपर्छ अब है, त्यही पनि अलिकति राम्रो लाग्ने भनेको अब यहाँ बुद्धुदाई रेस्ट इन पिस होइन, त्यसपछि गिरिस दाई सबै मनपर्छ मलाई, लौरेको गीत पनि लौरेको पनि सुन्छु म सबभन्दा धेरै गीतमा। अब आज पछि समय विवाद पनि आइरहेको छ होइन, शब्दहरूको कारण अथवा त्यहाँनिर देखाउने एक्टिभिटिजको कारण पनि होइन, ऱ्यापलाई चाहिँ सबै तरिकाले लान सकिन्छ कि सकिँदैन, सबैले सुन्ने गरेको होइन ऱ्याप भनेको अब जस्तो पाराले लान सकिन्छ ऱ्यापलाई, अब सबै असबै भन्ने कुरा हुँदैन होइन, किनकि ऱ्याप आफूले मनको भावना पुग्ने हो, अब लेख्दै जाँदाखेरि अब त्यहाँ के आउँछ त्यही त्यही हान्ने हो कि, त्यस्तो हुन्छ खासमा, त्यही पनि हुन्छ नि हामीले समाजमा दिदी बहिनी दादा होइन, सकिन्छ सबै पारा लेख्न सकिन्छ, राम्रो पनि लेख्न सकिन्छ नराम्रो लेख्न सकिन्छ, अब त्यो आर्टिस्टमा भर पर्छ कस्तो टाइपको चाहिँ किन त्यतातिर गइराखेको छ, तपाईँ सङ्गत पनि गरिरहनु भएको छ होइन ऱ्यापरहरू त्यो हिसाबले पनि, अब पछिल्लो समय अब के भन्ने त्यही समयकै माग लाग्यो, अहिले अहिले देशमा राम्रो कुरा भन्दा नराम्रो कुरा चलिरहेको जस्तो लाग्छ मलाई चाहिँ, त्यही भएर नि खासमा एउटा गीतै सुन्छ हामी, तपाईँको गीत सुन्न
मेरो नाम सुनामी अनि उमेर भयो 17 यो शब्दहरूलाई समेटेर लेख्दैछु पत्रमा बिग्रेको केटा मनको व्यथा यो समाजलाई केटा दिनभरि हिँड्छु म बिना काममा त्यो झुल्किन लागेको तातो घाममा एक डबा थुरुप मेरो खल्तीमा गाँजा दिनभरि झ्याप म त्यही कुरा खाँदा अन्धकार कोठामा बसेर एक्लै म कापी र कलम त्यहाँ कविता लेख्दै जिन्दगी बित्ने भयो सपना देख्दै यो भत्केको भरेङमा छुपाइलाई टेक्दै राजधानी बसेर काम छैन ऱ्याप मात्र हाने छ खल्ती छ भुका यहाँ दाम छैन के सोचेर बस्नु चाहिँ काम होइन लफङ्गा पारा हेरेर बस्छन् यहाँ मलाई नै सारा रात परे पछि त्यो आकाशको तारा हेर्ने हो मेरो सोच सोच यो बिग्रेको समाजलाई दिने हो अब डोज डोज न त पैसा छ न त साथ नै छ मरे पछि जाने त्यो घाट्दै छ यति नै है थ्याङ्क यू आफ्नो प्यारा दर्शकहरूलाई म सबैजनालाई यो सबै मैले अहिले बोलिरहेको हेरिरहनु भएको च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि कस्तो लाग्छ कमेन्ट लाइक सबै गरिदिनु होला अनि यो हेरेर बस्नुभएको सबैजना दर्शकबिनहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु योभन्दा नि अझै बढी सपोर्ट गरिजानु होला आफ्नो गीतको बारेमा मेरो गीत चाहिँ अब सायद नेक्स्ट मन्थको फर्स्ट विकतिर आउँदैछ यो गीत चाहिँ कि गिरिस कतिवटा दाइकोबाट अपलोड हुन्छ भन्ने कुरा भइरहेको छ अहिलेसम्म होइन रेकर्ड चाहिँ भयो भिडियो चाहिँ हुन बाँकी छ सोचिरहेको छु त्यसको बारेमा आफै हो मनै छु अनि त्यसपछि त्यही नेक्स्ट विकको नेक्स्ट मन्थको फर्स्ट विकतिर अपलोड हुन्छ यो भिडियो चाहिँ जाँदा जाँदै एउटा गीत ल हल्का है यो के छ नि बेबी तिम्रो सूचना कता छौ आजकल लाउन सँगै सुत न सक्दिन यसै बस्न गाह्रो भयो मलाई के छ नि बेबी तिम्रो सूचना कता छौ आजकल लाउन सँगै सुत न तिम्रो पारा अलि बेग्लै वरिपरि काठमाडौँमा नयाँ नयाँ परि देख्दै ए ए ए म आउँछु तिम्रो घर 11 बजे राति पहिला चढ्छु खाट टनि चढ्छु तिमी माथि जिउने सिरिङ सिरिङ भएको थियो मलाई किन रात दिन रोको थिस् त मैले छोड्या दिन राति 10 बजे पछि तेरो डेली रुटिन कल तेरो घर पोखरा घुमाउन लान्छु डेबिट फल बनाए बिर्सिस तैँले तिर्थिस हाम्रो खाजाको खर्च बेबी झगडा गर न हाम्रो झनै माया पर्छ भने बिर्सिस तैँले तिर्थिस यति नै ल थ्याङ्क यू